नमस्कार, म कार्यक्रम प्रस्तुता हरिप्रति यहाँहरूमाझ आज पनि सदाझै साहित्यिक श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। हजुरहरूमाझ हरेक हप्ता आउने यो साहित्यिक श्रृङ्खलामा म विशेष गरेर एकजना सर्जकको बारेमा थोरै चर्चा गर्नेछु र उहाँले पठाउनुभएका सृजनाहरू वाचन गरेर यहाँहरूलाई मनोरञ्जन दिलाउनेछु। त्यसै सिलसिलामा आज पनि म उपस्थित भइसकेको छु एक सर्जकको जानकारी लिएर र उहाँले पठाउनु भएका यो कार्यक्रमलाई माया गर्नु भएर पठाउनु भएका सृजनाहरू लिएर। त आदरणीय दर्शक महानुभाव, आउनुहोस् यो साहित्यिक मनोरञ्जनलाई यहाँहरूमाझ म अगाडि बढाउन चाहन्छु र यो एउटा सानो र छोटो परिचयबाट। आजका वरिष्ठ साहित्यकार हुनुहुन्छ पदम विश्वकर्मा, जो लामजुङ जिल्लामा जन्मनु भएर हाल कोलोराडो राज्य, संयुक्त राज्य अमेरिकाको कोलोराडो राज्य स्थित बसोबास गर्दै लामो समयदेखि नेपाली भाषा साहित्यमा कलम चलाउँदै आउनुभयो। उहाँले कलम मात्र चलाउनु भएन, विभिन्न सङ्घ संस्थाहरूमा रहेर आबद्ध रहेर आफ्ना जिम्मेवारी र नेतृत्व पनि प्रदान गरिसक्नु भएको छ। जसरी सन् 2010 देखि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष पदमा रहेर 2012 र दोस्रो कार्यकाल 2012 देखि 2014 सम्म निरन्तर उहाँले काम गरिरहनु भयो, उहाँले नेतृत्व प्रदान गरिरहनु भयो। 2014 देखि 2016 र 2016 देखि 2018 मा केन्द्रीय अध्यक्ष रही उहाँले काम गर्नुभयो र त्यसै गरी 2018 मा सम्पन्न भएको जुन अनेसासको बोर्ड अफ ट्रस्टीमा उहाँ उपसभापतिको पदमा पनि निर्वाचित रहनुभयो। त्यस्ता साहित्यकार हुनुहुन्छ पदम विश्वकर्मा। आफ्ना कार्यकालमा महत्त्वपूर्ण गतिविधिहरू सम्पन्न गर्न सफल विश्वकर्मा नेपाली भाषा तथा साहित्यको जगेर्नाका लागि जापान, युरोप, अस्ट्रेलिया, नेपाल लगायत संसारका विभिन्न ठाउँमा घुमिसक्नु भएको छ। यसै गरी अमेरिका स्थित स्थापित जातीय विभेद विरुद्ध जुन कार्यरत संस्था नासोको पनि विभिन्न पदमा रहेर उहाँले काम गरिसक्नु भएको छ। भनिन्छ जीवन दान गर्नु सबभन्दा ठुलो दान हो र त्यो जीवन दान सम्भव मात्र रक्तदानबाट हुने गर्दछ। यसरी उहाँले धेरै व्यक्तित्वहरूको जीवन रक्षाका लागि रेड क्रस मार्फत उहाँले धेरै पटक रक्तदान पनि गरिसक्नु भएको छ। त्यस्ता सर्जक हुनुहुन्छ जसको वर्तमान अवस्थामा एउटा तमासु नामक कृति पनि बजारमा आएको छ, जो कथाकार हुनुहुन्छ, कवि हुनुहुन्छ र उहाँका बारेमा हामीले यो छोटो जानकारी गरायौँ। आउनुहोस् दर्शक महानुभाव, अब भने उहाँले नै हामीलाई माया गरेर पठाउनु भएका केही सृजनाहरू यहाँहरूमाझ। आदरणीय दर्शक महानुभाव, हामीले कुरा गर्यौँ आजका साहित्यकार सर्जक पदम विश्वकर्मा, जसले नेपाली साहित्यको धरोहरमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँले पठाउनु भएको एउटा कविता, माया गरेर पठाउनु भएको एउटा कविता म यहाँहरूमाझ पस्कन चाहन्छु र म पहिला कविताबाट अगाडि बढ्न चाहे। लेखक हुनुहुन्छ पदम विश्वकर्मा र शीर्षक रहेको छ युद्ध। यति बेला म युद्धमा होमिएको छु, यति बेला म युद्धमा होमिएको छु, देश युद्धमा होमिएको छ, निमुखाहरू युद्धमा होमिएका छन्, घनघोरसित युद्ध चलिरहेको छ। तर तिमी गल्तीहरू लुकाएर उक्साइरहेछौ, अझै भेदभाव गर्न उद्धत छौ, ढाकछोप गर्न प्रपञ्च रचिरहेछौ, घटनाहरू सृजना गर्न ढाडस दिइरहेछौ, सामन्ती प्रथा जीवन्त राख्न, जाति प्रथा बचाइराख्न र भेदभाव जारी राख्न। तिमी प्रगतिको उकालो चढ्दै गयौ मलाई बोक्न लगाएर, तिमी प्रगतिको उकालो चढ्दै गयौ मलाई बोक्न लगाएर, धनढ्य बन्दै गयौ मलाई गरिब बनाएर, सत्तामा पुग्यौ मलाई बन्दुक थमाएर, सत्तामा पुग्यौ मलाई बन्दुक थमाएर। नबिर्स तिमी राष्ट्रिय एकीकरण मेरो साथ प्रजातान्त्रिक आन्दोलनमा मेरो योगदान। नबिर्स तिमी राष्ट्रिय एकीकरणमा मेरो साथ प्रजातान्त्रिक आन्दोलनमा मेरो योगदान। बहुदलीय आन्दोलनमा मेरो समर्पण।
जनयुद्धमा मेरो बलिदान। र नबिर्स हाम्रो दुखाइ पशु जस्तै निरीह जिउनुको पीडा हाम्रो भोगाई, जाँतोमा पिसिएका घुन जस्तै पिसिनुको पीडा हाम्रो रुवाई, थिचो मिचोको पहाडले थिचेको पीडा त्यो पनि नबिर्स तिम्रा बारीमा पसिना चुहाउँदै बिलाएका हर्केहरूलाई, तिम्रा शरीर ढाक्न जीवन सिलाएका कालेहरूलाई, तिम्रा पैताला नभिजाउन जुत्ता बुनेका बिर्खेहरूलाई, युद्धमा उठाएका बन्दुक बनाउने वीरहरूलाई, तिम्रै खेत कान्लामा पसिना चुहाउँदै गरेकी न्याउरीहरूलाई। सयौं हामीले युगौं युगदेखिका अन्यायका खाडलहरू, युगौं युगदेखिका अत्याचारका पहाडहरू, युगौं युगदेखिका थिचो मिचोको चोइटाहरू, युगौं युगदेखिका शोषणका बर्खलाहरू। अब त अति भो सहनुको पनि सीमा हुन्छ। अब त अति भो सहनुको पनि सीमा हुन्छ, सहनुको पनि समय हुन्छ, अनि सहनुको पनि अर्थ हुन्छ। त्यसैले यति बेला म युद्धमा होमिएको छु, देश युद्धमा होमिएको छ। भेरीमा बगेको रगतको पानी झैं कर्णालीमा बग्न सक्छ, गण्डकी र कोशीमा बग्न सक्छ। भोलि देशभर रक्तपात हुन सक्छ। अन्याय, अत्याचार, थिचो मिचो र शोषणका पर्खालहरू नतोडिएसम्म, छुवाछुत र भेदभावका रेखाहरू नमेटिएसम्म युद्ध निरन्तर चलिरहनेछ। पक्कै पनि यो जोसिलो धेरै मार्मिक कविता हामीलाई माया गरेर पठाउनु भयो सर्जक तथा साहित्यकार पदम विश्वकर्मा। यहाँलाई हामी एकदमै हृदयबाट नमन गर्छौँ। यहाँका धेरै यस्ता मिठा सृजनहरू पढ्न पाइयोस्, यो हाम्रो कामना। त आदरणीय दर्शक महानुभाव, यो पहिलो सृजना मैले प्रस्तुत गरिसकेँ। अब भने हामीलाई अर्को पनि सृजना माया गरेर पठाउनु भएको छ। उनै सर्जकले, उहाँ छन्द कवि पनि हुनुहुन्छ। म प्रयास गर्नेछु उहाँले पठाउनु भएको यो कविता छन्दमा वाचन गर्नका लागि। यदि काहीँ त्रुटि भयो भने यहाँहरूले सच्याएर सुनिदिनु होला। आउनुहोस् यो छन्द कविता सुनेर एकैछिन मनोरञ्जन लिउँ। र शीर्षक छ के नेपाली होइन म, शार्दुल विक्रोडित छन्दमा लेखिएको छ। आमाको ममता भुलेर कसरी लागे कता हो पर, बाँचेको छु म पाउन मुलुकमा आत्मा कहाँ हाँस्छ र। केही वर्ष यतै बिते पनि छिटै फर्किन्छु त्यही काखमा, नेपाली मन त होइन भन्नु कसरी, के छैन मेरो त्यहाँ। बाढी यहाँ पहिरो गएपछि अहो हल्लिन्छ मेरो मन, सक्थे मौन भएर बस्न कसरी, छाम्दैछु यो धड्कन। आगो लाग्छ कतै भने मन दुखी, पोलिन्छु मै भतभती, नेपाली म त होइन भन्छ कसले, देखेर यो छटपटी। माटा माथि लडिकन मरे लाखौं हजारौं जना, खोला झैं कसरी बगे रगत नै छन् घाइते जीवन। टीका सिन्दुर खोसिए कति यहाँ को हाँसेकै छिन, यो देख्दा मन रुन्छ धरधरी, ठान्छौ विदेशी किन। कोशी हुन् कि त गण्डकी नद नदी, बेच्ने अझै छन् सुरा, सीमा मिच्छ छिमेकले प्रतिपल, खोजी छ के पिल्लर। हातैमा अहिले लिकन छिनो तोड्नै छ को सक्षम, यो देख्दा मन रुन्छ धर कठै त्यो देशको होइन म। रात धनी हुने जति सुनुन् ती भोक या क्रन्दन, चुस्नै सम्म चुसी मुलुक यो बन्छन् तिनै सज्जन। कुम्ल्याए कति ऐश गौरवहरू छन् दुर्दिन, यो देख्दा मन रुन्छ यो धरधरी, ठान्छौं प्रवासी किन। मेरो बक्ष नसा रगतमा
त्यही बागमतीको जल माया लाग्दछ बुद्धको अरनिको बाटो हिँडेको थल सक्थे बिर्सिन देश हेर कसरी चाहे पुगौला जही नेपाली म त होइन भन्छ कसले मेरा सबै छन् त्यही नेपाली म त होइन भन्छ कसले मेरा सबै छन् त्यही जसले नेपाली होइन यहाँ भनेर हामीलाई गीत गर्छ त्यो साँच्चीकै एउटा दुर्भाग्य हुन सक्छ। त्यसैले त जहाँसुकै रहेर पनि आफ्नो जन्मभूमि आफ्नो कर्मभूमि जहाँ रहेर पनि आफ्नो पहिचान जोगाउन तल्लीन एक सर्जक र सम्पूर्ण नेपालीहरूलाई एउटा प्रेरणाको स्रोत बनेर तल्लीन रहने सर्जक हुनुहुन्छ पदम विश्वकर्माजी। उहाँ छन्दमा पनि त्यत्तिकै मिठा कविताहरू लेख्नुहुन्छ। त आदरणीय दर्शक महानुभाव, यो छन्द कविता कस्तो लाग्यो यहाँहरूलाई? मेरो वाचन शैली त पक्कै पनि त्यति उत्कृष्ट नहोला, तर पनि यहाँहरूले मिठो मानेर सुनिदिनु भयो, मनोरञ्जन लिइदिनु भयो भन्ने मैले पूर्ण विश्वास लिएँ। अब भने म आज कार्यक्रमको तेस्रो अथवा अन्तिम सृजना उहाँले माया गरेर पठाउनु भएको यो एउटा कविता फेरि वाचन गरेर सुनाउन चाहन्छु। आउनुहोस्। कविताको शीर्षक छ होमलेस माइकलहरू। होमलेस माइकलहरू दिनौं सडकको चोकमा कार्डबोर्डका प्ले कार्ड लिएर हेल्प मी भन्दै एउटा पुरानो थोत्रो झोलामा जिन्दगीका कथाहरू बोक्दै वर्ष बिताइरहेछन्। जिन्दगीका आकांक्षाहरू बोकेर थकाइले भरिएका नग्न पैतालाहरू अहोरात्र सडकभरि छाप्दै निरन्तर हिँडिरहेछन्। हिमालका भरिया दाईहरू जस्तै सडक र गल्लीहरूमा थकाइ बिसाउँदै एक बोतल पानी रक्सीसँग सार्दै जीवनका कथाहरू बन्दै हरेक चुस्कीसँगै मस्त निधाइरहेका छन्। प्यासले भरिएका ओठहरूमा अर्को चुस्की लगाउँदै जीवन मृत्यु शैय्यामा पर्खिरहेछन्। न आलिसन महलको सपना छ, न त प्रत्येक नजरबाट चिप्लिने चिल्ला कारको सपना छ, न 5 तारे होटल बित्ने रातहरूको कल्पना छ केवल एक टुक्रा ब्रेड, एक चुस्की रक्सी, रोज सहितको न्यानो रात, वर्षौं भिजेका आँखाहरू, न घाम न पानी न हिउँ न वर्षा, निरन्तर भिजिरहेछन् अन्तिम सास बिताउने रहर। भूगोलका रेखा जस्तै थकित अनुहारमा चाउरिएका छाला जस्तै चिरा परेका रेखाहरू, पसिना बोक्ने खोल्सा बन्दै भरिएका छन्। आँसुका थोपाहरू बग्ने खोल्साहरूमा जीवनको अन्तिम आशा बिसाउने रहरमा थरथर काँप्दै गरेका हातहरू हरेक यात्रु तर्क लम्काउँदै र बाई गर्दै जीवन बिताइरहेछन्। सडकका गाडीहरू गन्दै अनि नजिकैबाट चिप्लिने कारहरूबाट झर्ने अर्को एक निक्कल पैसा गन्दै जीवनको अन्तिम साहस फेरिरहेछन् हजारौं होमलेस माइकलहरू। साँच्चीकै एउटा घरबार बिन, परिवारबाट तिरस्कृत अथवा कुनै पनि चिज आफ्नो भन्न नसकिने अवस्थामा पुगेका त्यस्ता पीडितहरूको दर्द, भावना र व्यथालाई जस्ताको तस्तै यहाँ जुन यो अमेरिका राज्यमा जस्तो देखिन्छ ती कुराहरूलाई जस्ताको तस्तै हामी माझ उहाँले पस्कनु भएको छ यो कविता मार्फत। यथार्थवादी कवि पनि हुनुहुन्छ आजका सर्जक पदम विश्वकर्माज्यू। र आज भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ र हाम्रा सर्जक पदम विश्वकर्मालाई यो साथ र मायाको लागि धेरै धेरै धन्यवाद भन्दै
यो कार्यक्रममा सहयोग पुर्याउने प्रविधि भाइ दयराम घिमिरे र सम्पूर्ण एसपी इन्टरटेनमेन्टको युट्युब च्यानललाई का साथीहरूलाई विशेष धन्यवाद दिँदै यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरेर सहयोग गरिदिन पनि अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता हरिउप्रेती यो कार्यक्रम मेरो सृजनाबाट बिदा हुन चाहन्छु। आगामी हप्ता यहाँहरूमाझ अवश्य पनि केही नयाँ सृजना र नयाँ सर्जक लिएर भने आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।